हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। दसैँ तिहारको माहौल छ, दसैँ चाहिँ हाम्रो घर आँगनमा आइसकेको छ। दसैँ आउँदा मौसम पनि कति रमाइलो हुन्छ याद गर्नुभएको छ, मैले भने पक्कै याद गरेको छु। यो दसैँ घर आँगनमा आइरहँदा आज मलाई म सानो हुँदाखेरिको दसैँको बारेमा कुरा गर्न मन लाग्यो। म बच्चा हुँदा दसैँ आउँदैछ भनेपछि मनमा अर्कै खुसी र आनन्द हुन्थ्यो। टिका लगाएर पैसा पाइन्छ भन्ने खुसी, नयाँ लुगा मामुहरूले किनिदिन्छ भन्ने खुसी, अनि घर परिवारमा धेरै मान्छे जम्मा हुन्छ, सबैसँग भेट हुन्छ भन्ने कुरामा पनि मलाई एकदमै खुसी लाग्थ्यो। किनभने सानैदेखि मलाई घरमा मान्छे आउनुभएको एकदमै राम्रो लाग्थ्यो। त्यही भएर पनि हाम्रो गाउँमा म सानो हुँदाखेरि रोटे र लिङ्गेपिङ हाल्ने चलन थियो। अहिले त लिङ्गेपिङ त हाल्नुहुन्छ, रोटेपिङ त प्राय धेरै हाल्नु पनि हुँदैन, तर त्यतिखेर एकदमै चलन थियो। गाउँको बिच सेन्टरमा पारेर एउटा रोटे र लिङ्गेपिङ हाल्ने चलन थियो। हामी लिङ्गेपिङ हाल्नको लागि बाब्यो उठाउन भनेर घर घरै जान्थ्यौँ, अनि बाब्योपिङ हाल्ने हो भनेर बाब्यो उठाएर बाब्योलाई अँगालोमा बोकेर खुसी हुँदै जामाला र फुरुक फुरुक पर्दै बाब्यो लिएर आउँथ्यौँ। अनि गाउँमा पनि एकदमै एकता थियो, गाउँको सबैजना मान्छेहरू मिलेर रोटे र लिङ्गेपिङ हालिन्थ्यो। अनि पिङ हालेको दिन गाउँको सबैजना मान्छेहरू जम्मा भएर अबेलासम्म रमाइलो गरेर बस्ने चलन थियो। गीत गाउने, नाच्ने, आफ्नो दुःख सुख साट्ने, किनभने विविध कारणले गाउँभन्दा बाहिर धेरै मान्छेहरू बस्नुभएको हुन्थ्यो। त्यो दिन भेट भएपछि सबैजनाले एकअर्काको दुःख सुख खुसी साट्ने दिन गरिन्थ्यो। हामी बच्चाहरूलाई त दुःख सुख खुसी त कहाँ थाहा थियो र, त्यतिखेर रमाउन पाएँ, हाँस्न पाएँ, नाच्न पाएँ, त्यही नै सबै थियो को जस्तो हुन्थ्यो। मलाई मात्रै होइन, हजुरहरूलाई पनि हुन्थ्यो होला त्यस्तो। हुन त बालपन भनेको सबैभन्दा राम्रो समय हो भनेर भन्ने गरिन्छ, हुन पनि साँच्चै हो। दसैँ आएपछि यति धेरै खुसी हुने मनमा, त्यो कुरा सम्झिँदा मात्र पनि अहिले अर्को खुसीको थपिन्छ हाम्रो मनमा। मलाई पनि त्यस्तै हुन्थ्यो। जमरा राख्ने दिनदेखि लिएर टिका लाउने दिनसम्मको खुसी सम्हालिन सक्नुको, मामुहरूले हाम्रो घरमा जमरा राख्छन्थ्यो। बहिनी र म जमरामा पानी राख्नलाई खुब फाइट गर्थ्यौँ, अनि हामी फाइट नगरौँ भनेर मामुहरूले छुट्टा छुट्टै दुइटा जमरा राखिदिन्थ्यो। एउटामा मैले पानी हाल्ने, रेखदेख गर्ने गर्थेँ भने अर्कोमा बहिनीले दिनै पछि कहिले उज्यालो होला र त्यो जमरामा पानी राख्ने र मेरो जमरा ठुलो भयो कि बहिनीको भनेर जे नै चल्थ्यो हामी दिदीबहिनी बिचमा। त्यो आनन्द पनि स्वर्गीय आनन्द हो अहिले सम्झिँदा। मामुहरू कार्यव्यस्तताको कारण सायद समय दिन पाइसिन्नथ्यो होला त्यो जमरामाथि, अनि मामुहरूले जसको जमरा राम्रो हुन्छ उसलाई चाहिँ पुरस्कार दिने भन्दै हामीलाई हौसला मिलोस् र हामीले टाइममा जमरामा पानी राखौँ भनेर पुरस्कार पनि दिन्छु भनेर भन्छन्थ्यो। मेरो राम्रो भयो भने मैले पुरस्कार पाउँछु भन्ने आशमा एकदमै मेहनत गर्थेँ म त जमराप्रति। त्यति मात्रै कहाँ हो र, म सानो हुँदाखेरि हाम्रो गाउँमा त्यति धेरै पक्की घरहरू थिएनन्। सिमेन्ट, बालुवा, रड र इँटाले बनाएको घरहरू अलि पछि नै चलनमा आएको हो। त्यतिखेर प्राय ढुङ्गा र माटोले बनाइएका पौराणिक घरहरू हुन्थे। दसैँ आउँदैछ भनेपछि ती घरहरूलाई नयाँ बेहुली जस्तै गरेर सजाइन्थ्यो। माथि माथि सेतो कमेरो लगाएर अनि तल तल रातो माटोले। म पनि घर लिप्छु नि मामु भन्दै मम्मीको पछि पछि लाग्दै घर लिप्थेँ। घर चाहिँ अलिक कमै लिप्थेँ भने आफूले लगाएको लुगा चाहिँ अलिक धेरै लिप्थेँ। रातो माटोमा लटपटिँदै लुगा लतार्दै हिँड्दा पनि कति आनन्द आउँथ्यो है सानो बेला। हाम्रो गाउँमा एउटा सांस्कृतिक क्लब थियो, त्यो क्लबले चाहिँ प्रत्येक दसैँको फुलपातीको दिन सांस्कृतिक कार्यक्रमको आयोजना गर्थ्यो हामीले पढ्ने स्कुलमा। हामी त सानो थियौँ, हामीलाई त सांस्कृतिक कार्यक्रम भनेको पनि के थाहा थिएन। नाच्न पाइन्छ, रमाइलो गर्न पाइन्छ भनेर दाइ दिदीहरूको पछि पछि लाग्दै रातभरि रिहर्सल गर्नमा खट्थ्यौँ हामी पनि। अनि सबैजना मिलेर फुलपातीको दिन हामीले पढ्ने स्कुलमा सांस्कृतिक कार्यक्रम गर्थे। प्राय वर्षभरि बाहिर रहेको मान्छेहरू पनि त्यो दिन एकअर्कासँग भेट हुन्छ, एकअर्काको हालखबर बुझ्न पाइन्छ, एकअर्कामा दुःख साट्न पाइन्छ भनेर त्यो दिन प्रतीक्षा गरेरै बस्नुहुन्थ्यो। सबै मान्छेहरू सकेसम्म त्यहाँ उपस्थित हुनुहुन्थ्यो र गाउँको मान्छेहरूले कला संस्कृति झल्किने गरी कार्यक्रमहरू गर्थे। कोही नाच्नुहुन्थ्यो, कोही गाउनुहुन्थ्यो, कोही कविता भन्नुहुन्थ्यो,
त्यतिखेर ताली पड्काउँदै नाच्दै उफ्रिँदै यता यता डुल्दाको मजा कहिले बिर्सन सक्दिनँ म। गाउँभरिको मान्छेलाई मेरो मामुले चिनाउँदै उहाँ तेरो अङ्कल पर्नुहुन्छ, उहाँ तेरो आन्टी पर्नुहुन्छ भन्दै चिनाउनुहुन्थ्यो। म सबैलाई नमस्ते नमस्ते गर्दै फुरफुर फुरफुर जामा लाएर जामा हल्लाउँदै पुरै ग्राउन्डभरि दौडिन्थेँ दिउँसभरि। आमा यो त कति ठुली भएछ है भनेर भन्नुहुन्थ्यो कोही कोहीले। अनि मलाई लाग्थ्यो अब म पनि ठुली भएँ आहा भनेर मनमा कति आनन्द सोच्थेँ म। तर अहिले मलाई त्यतिखेरको बाल्यकाल अहिलेसम्म रहेको भए हुन्थ्यो, मलाई ठुलो हुनु परेकै थिएन जस्तो लाग्छ। त्यतिखेर मामुहरूले हामीलाई वर्षमा 3,000 जोर लुगा मात्र किनिदिनुहुन्थ्यो, त्यही भएर नयाँ लुगा लाउन र दसैँ आउनुमा एकदमै धेरै खुसी त्यो कारणले पनि हुने गर्थ्यो। मामुहरूले दसैँमा हामीलाई लुगा सिलाइदिनुहुन्थ्यो अनि सिलाएको नयाँ लुगा चाहिँ अथवा किनिदिएको नयाँ लुगा चाहिँ टिका लाउँदा टिकाको दिन मात्र लाउनुपर्छ है भन्छन्थ्यो। त्यो टिकाको दिन कहिले आउँला भनेर औँला गन्दा गन्दा म त हैरान हुन्थेँ त्यो बेला। जब टिकाको दिन आउँछ नि बिहानै उठेर हतार हतार गरेर नयाँ लुगा लगाइहाल्थेँ अनि फुरुक फुरुक पर्दै गाउँभर देखाउन जान्थेँ। म मात्रै हो र अरू साथीहरू पनि आफ्नो लुगा लाएर राम्रो राम्रो भएर बसिरहेका हुन्थे अनि एकअर्कामा हाँस्दै आहा तेरो लुगा यस्तो मेरो लुगा यस्तो भन्दै नयाँ लुगा लाउनुको खुसी हामी एकअर्कामा कति मजाले साथ थियौँ। धेरै गाउँको मसँगै हुर्किनु भएको साथीहरूको दाई दिदी हुनुहुन्थ्यो, उहाँहरूको दाई दिदी काठमाडौँ हुनुहुन्थ्यो र उहाँहरूलाई दाई दिदीहरूले कपडा खानेकुरा लगेर जानुहुन्थ्यो अनि साथीहरूले म लुगा देखाउन जाँदाखेरि मलाई भन्नुहुन्थ्यो मेरो त यो मात्रै हो र अर्को लुगा पनि छ मलाई दाईले ल्याइदिनु भएको त्यो चाहिँ मामा घर जाँदा लाउने। म त रुँदै रुँदै घरमा आएर मामु मलाई पनि दाई चाहियो, सबैको दाई दिदीहरूले नयाँ ड्रेसहरू ल्याइदिनु भएको छ, मेरो त नयाँ लुगा एउटा मात्र छ, मलाई त जसरी भए पनि दाई भए पनि दिदी चाहि दिदी भए पनि चाहिन्छ चाहिन्छ भन्दै धेरै रुन्थेँ। म यति रुन्थेँ कि शरीरमा भएको इनर्जी जति खर्च सबै नहुन्जेलसम्म मामुलाई समाउँदै रोको रोइ गर्थेँ। मूर्ख नै हुन्छ है बालपन पनि। म सानो हुँदा बेला गाउँमा त्यो चङ्गाहरू उडाउने त्यस्तो खासै मान्छेहरूले चलन गर्दैन थिए गाउँमा, त्यति थाहा पनि थिएन। हामी चाहिँ घाँगरभरि ढुङ्गा माटो उठाएर खेल्ने गर्थ्यौँ। मामुले फोहोर नबनाए लुगा त्यही लुगा लाएर मामा घर जानुपर्छ भन्छन् त, तर बच्चा बेलामा मामा घर लुगासँग के मतलब खेल्न पाए, संसारको सुख यही हो भन्दै बाटोमा बसेर ढुङ्गा र माटोलाई घाँगरभरि उठाएर एकदमै खेल्थ्यौँ हामी। अनि हामीले दसैँमा टिका लाउँदा चाहिँ प्रायः हाम्रो कल्चरमा छोरा मान्छेहरूलाई पैसा नदिने चलन छ अनि हामी छोरीहरूलाई पैसा दिने चलन छ। दसैँमा टिकाको दिन हामीले टिका लगाएर पैसा पाउँछौँ तिमीहरूले पाउँदिनौ भन्दै भाइहरूलाई कति धेरै चिड्याउँदै फाइट गर्थेँ म। बिचरा सम्झिँदा पनि कस्तो माया लागेर आउँछ मलाई। अनि मेरो भाइ चाहिँ दिदी मलाई पनि दिनु है भन्दै टिकाको दिन मेरो पछि पछि लाग्थ्यो, दिदीलाई टिका लगाएर पैसा दिन्छन् अनि मलाई दिदीले के किनिदिनुहुन्छ भनेर। हाम्रो हजुरबाको 4 छोरा मेरो ड्याडीहरू, त्यसपछि मामुहरू दादाहरू नि होइसिन्छ दिदीहरू पनि होइसिन्छ। मेरो त टिको लाउन त धेरै पछाडि पालो आउने, कतिखेर टिको लाउनुहुन्छ र पैसा दिनुहुन्छ चक्लेट खानु भनेर समय हेर्दा हेर्दा ड्याडी कति बज्यो कति बज्यो कति बज्यो भन्दै 100 सोध्थेँ होला म मेरो ड्याडीलाई। अनि आफूभन्दा सानो भाइहरूले पनि टिका लाएर खुट्टामा ढोक्दा आजको त म त महारानी हो जस्तो फिल हुन्थ्यो मनमा। त्यतिमा त्यहीमाथि पैसा पनि पाइन्थ्यो नि त। हामी टिका लाउने साथीकै बहिनी म र मेरो अरू साथीहरू तेरो पैसा कति भयो भन्दै कानखुसी गर्दै गर्दै बारीको पाटासम्म पुग्थ्यौँ। अनि मेरो यति भएछ तेरो यति भयो भन्दै घरकाले थाहा पायो भने नराम्रो पो मान्ने हुन् कि मन पो दुखाउने हुन् कि भन्दै कानखुसी गर्दै गर्दै बारीको भित्तामा बसेर पैसा गन्थ्यौँ हामी। त्यति मात्रै कहाँ हो र हजुर, दसैँमा पैसा पाइन्छ भन्ने आशमा तलतिर मासतिर परतिर आन्टीकोमा जताततै टिका लाउन जान्थ्यौँ हामी। टिका लाएको दिन चाहिँ एकचोटि भए पनि धरती छोड्नुपर्छ है भनेर बुढापाकादेखि लिएर सबैजना हामी रोटेपिङ लिङ्गेपिङ खेल्न जान्थ्यौँ। म सानै थिएँ, बाबाले मलाई काखमा राखेर मच्काउँदै पिङ खेलाइसिन्थ्यो।
त्यो दिन फेरि एक दिनको लागि मात्र भए पनि अहिले जिउन पाए स्वर्ग जस्तै अनुभूति हुन्थ्यो होला मलाई। बाबा आई रियली मिस यु। पिङको पिर्खामा मजाले समातेर बसेर दादा दिदी अङ्कलहरू गाउँको ठुलो मान्छेहरूले पिर्खालाई तान्दै मच्काउँदै गर्दा माथि पुगेपछि दसैँ आयो भन्दै चिच्याउँदाको मजा पनि छुट्टै हुन्थ्यो सानो बेलामा। मैले त त्यो पिङलाई दह्रोसँग समातेर यो दुइटा नै हातमा पुरै घाउ भएको थियो, अहिले चाहिँ त्यो दाग पनि मेटिसक्यो। मामा घर टिका लाउन जाँदाखेरि बाटोदेखि नै म बहिनीहरूलाई तिमीहरूको पैसा म राखिदिन्छु है तिमीहरूले हराउँछ भन्दै फकाउँदै फकाउँदै लान्थेँ, अनि मामा घरमा टिका लाएको पैसा चाहिँ सबै म लिन्थेँ। उनीहरूलाई एउटा चक्लेट किनेर दिए पनि खुसी हुन्थे, म त अलि ठुलो थिएँ, उनीहरू त मभन्दा पनि सानो बच्चा। अनि सायद पैसाको बचत गरोस् भनेर होला मेरो हजुरआमाले हेर नानीहरू मम्मीको मुख हेर्ने दिन चाहिँ तिमीहरूले आफ्नै पैसाले केही न केही किनेर मामुलाई दियौ भने तिमीहरूले दुध खाएको भाडा तिर्न सकिन्छ भनेर पहिल्यैदेखि सिकाइसिन्थ्यो। अनि हाम्रो त स्रोत केही हुन्थेन, बच्चा छौँ कहाँबाट आउँछ पैसा। त्यही दसैँमा टिका लाएर अनि जम्मा भएको पैसाले अलिअलि चक्लेट खाएर बाँकी पैसा जम्मा गरेर मामुको मुख हेर्ने दिनमा केही न केही किनेर दिन्थेँ म। अनि त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा थाहा छ हजुरहरूलाई, जति दिनसम्म टिका लाउन हिँडिन्छ नि त्यो दिनसम्म मैले लाएको घाँगरको वहाँ एक साइडमा म एउटा हात हालिराख्थेँ, किन थाहा छ? टिका लाएर जम्मा गरेको पैसा खल्तीबाट झर्ला भनेर। सुत्दा पनि म सिरानमुनि राखेरै सुत्थेँ, अनि फेरि उठेपछि भोलिपल्ट लगाइने लुगाको खल्तीमा हतार हतार राखिहाल्थेँ। रातो टिका निधारभरि पहेँलो जमेरा शिरभरि अझ जमारालाई त क्लिप लाएर यति धेरै लाएर हिँड्थेँ म। मलाई एकदमै अहिले पनि रहर लाग्छ र बच्चा बेला पनि निधारभरि टिका र शिरभरि जमारा लाउनलाई एकदमै मन पर्थ्यो। स्वर्ग छ भनेर भन्नुहुन्छ मान्छेहरूले, मलाई थाहा छैन स्वर्ग छ कि छैन, तर अहिले बालपनको सम्झना गर्दाखेरि सायद स्वर्ग भनेको लाइफमा त्यही पो हो कि जस्तो अनुभूति हुन्छ मलाई। न कुनै कुराको डर, न कुनै कुराको टेन्सन, न कुनै कुराको जिम्मेवार आफ्नोमा, सबै कुरा रोकै भरमा पाइन्छ भन्ने भ्रम, सबैलाई रोकै भरमा जितिन्छ भन्ने भ्रम, न कसैले के भन्ला भन्ने डर, न कोही रिसाउला भन्ने डर, खान पाए भयो, खेल्न पाए भयो, रमाउन। यदि मलाई भगवान्ले प्रत्यक्ष प्रकट भएर तिमी के चाहन्छौ भनेर सोध्नुभयो भने म केही नसोची एकैचोटिमा भन्थेँ होला मलाई मेरो बालपन दिनुहोस् भगवान् भनेर। त्यो बचपन भनेको साँच्चै रमाइलो र जिन्दगीमा त्यति रमाइलो क्षण भनेको सायद कहिले पनि आउँदैन। हुन त सधैँभरि बचपन बच्चा भएर बस्न पनि सम्भव छैन, बच्चा वयस्क वृद्ध र मृत्यु सबै कुरा प्रकृतिको नियम हुन् र सबैमा लागू हुने पनि नियम हुन्। बच्चा बेलाका मिठा यादहरूलाई मनमा लिएर सम्झिँदै मुस्कुराउँदै रमाउनुको पनि छुट्टै मजा हुन्छ। हुन त हिन्दू धर्म मान्नेहरूलाई दसैँ तिहार जस्ता ठुला चाडपर्वको सधैँभरि प्रतीक्षा रहिरहन्छ, चाहे बच्चा हुँदा होस् चाहे ठुलो हुँदा। हामी धेरै नेपालीहरू पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा देशभन्दा बाहिर छौँ, त्यसैले दसैँ तिहारमा घर जान नपाउनेहरू पनि धेरै हुनुहुन्छ। यसपालि म पनि दसैँ तिहारमा घर जान पाइनँ, तर केही छैन, हामी जहाँ जस्तो अवस्थामा रहे पनि हाम्रो गार्जेन, हाम्रो ड्याडी मम्मी र आफूभन्दा ठुला मान्छेको आशीर्वाद भनेको हामीसँग सधैँभरि रहि नै रहेको हुन्छ। हजुरहरू जहाँ हुनुहुन्छ त्यहाँ खुसी भएर चाडपर्वहरू मनाउनुहोला। जो आफ्नो परिवारसँगै मिलेर परिवारसँगै बसेर दसैँ मनाउन पाउनुहुन्छ नि, सम्झिनुहोस् हजुरहरू संसारको सब भाग्यमानी मान्छे हुनुहुन्छ। केही छैन, हामी विदेश नै भए पनि जस्तो ठाउँमा छौँ त्यस्तै ठाउँमा रमाइलो गरेर दसैँ मनाउँ। COVID-19 एकदमै धेरै प्रकोप पनि छ, त्यसैले कोरोना भाइरसबाट बचेर आफूले सकेसम्म बचेर दसैँ तिहार मनाउनुहोला। जहाँ हुनुहुन्छ सुखी र खुसी रहनुहोला। हाम्रो घर आँगनमा आउँदै गरेको बडा दसैँको यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता दुर्गाले सधैँभरि हजुरहरूको रक्षा गरून्। हरेक
रोग र हरेक समस्यासँग लड्न सक्ने क्षमता प्रदान गर्छ। मैले आज अरू हजुरहरूलाई मेरो बाल्यकालको दसैँको बारेमा केही कुराहरू सेयर गरे। आई होप हजुरहरूलाई राम्रै लाग्यो होला। हुन त प्रायः हामी सबैको बाल्यपन त्यति नै रमाइलो हुन्छ। मैले गरे जस्तै को गर्नुहुन्थ्यो कमेन्टमा सेयर गर्नुहोला है। बाई बाई, टेक केयर।